निराकार छ, निराकार छ, निराकार नै ईश्वरको आकार हो। मौन छ। हरेक बुधवार साँझ 6 बजेदेखि मात्र ब्राभो क्याफे एन्ड बारमा। नमस्कार ऋषिजीलाई, तपाईँले आज यो म्यासेज पठाउनु हो, ढिलो गर्नु भल छिटो पठाएको, म पहिल्यै पल्किन्थेँ, आजदेखि पल्किएँ। नम्बर एक, बोल्ने बानी एकदम कम छ, घरमा बोल्छु, बाहिर त्यति बोल्ने काम पर्दैन, त्यसकारणले उहाँहरू जस्तो शिल्पी, बोल्ने शिल्पी नठान्नु होला। नम्बर दुई, यहाँ केही किताब देखेँ, ऋषिजी यहाँ संलग्न हुनुहुन्छ, तर समभोग भन्ने किताब देखिनँ, एउटा ल्याएर राखिदिनु होला, नभए किताब छैन भने मसँग नमाग्नु होला, तपाईँ वितरक हो, छैन भने मसँग चाहिँ नमाग्नु होला, किन म लेखक हो, प्रकाशकसँग माग्नु होला, हिसाब मसँग मिलाउनु होला। नम्बर तिन, नम्बर चारमा मेरो कविता तपाईँहरूले गाली गर्नुहुन्छ होला, जम्मा 3 मिनटको छ बढीमा, त्यस कारणले 2 मिनट जति गफ हान्छु ल, ओके, ताली लगाउनु न त एकचोटि। तपाईँले ठान्नुभएको होला यो बुढो मान्छे कहाँबाट आयो, हामी त युवा हौँ भनेर, तर एउटा युवा हुन नसकेका युवा पढ्नु हो भने तपाईँहरूभन्दा बढी युवा चाहिँ म हुँ है, युवा हुन नसकेका युवा पढ्नु हो भने त्योभन्दा बढी चाहिँ युवा म हुँ। अर्को अघि यहाँ हाम्रो आजको हाम्रो अतिथि कवि निलम गुरुङजी, सिक्किमका कवि निलम गुरुङजीलाई के भन्नुभयो भने यहाँ सिमाना मेटिएको छ भन्नुभयो। वास्तवमा साहित्यमा कुनै प्रकारको सीमा नै हुँदैन, खासमा सिमाना त हाम्रो भावनामा पनि हुँदैन, त्यस कारणले म चाहिँ के भन्छु भने सिमानामा मात्र हुँदैन देश, भावनामा पनि हुन्छ देश, छामी हेर मुटु नेर त्यहीँ नेर भेटिन्छ देश। कवितामा शब्द बलिया चाहिन्छन्, सरस चाहिन्छन्, शब्द गाँठ पनि बलियो हुनुपर्छ, तर त्यतिले मात्रै पनि पुग्दैन, वाचन कला पनि कविताको अर्को सुन्दरता हो, त्यो चाहिँ मसँग कम हुनसक्छ। एउटा कुरा भनेर मेरो छोटो कविता सुरु गर्छु, यो चाहिँ जहिले पनि कुनै प्रतियोगितामा भाग लिँदाखेरि हामी उत्साहित हुन्छौँ, हार्यौँ भने हामी निराश हुन्छौँ, कतिपय अवस्थामा डिप्रेस पनि हुन्छौँ, त्यो भाव यदि मनमा आउँछ भने कहिले पनि त्यसमा सहभागी नहौँ, जहिले पनि सोचौँ जित त जितको पनि मजा होस्, हार्दा हारको पनि लज्जा नहोस्, बुझ्नुभयो त, जहिले पनि सोचौँ र भाग लिउँ, सहभागी हुँ हरेक ठाउँमा, जित्दा जितको पनि मजा होस्, हार्दा हारको पनि लज्जा नहोस्। अब धन्यवाद भन्दै म मेरो कविता अब सुरु गर्छु, गफ दिँदैछु अहिले, अलिकति बल्ल बल्ल ठाउँ पाएको दिउँ। म अमेरिका बस्ने भनेर अघि ऋषिजीले परिचय गराउनु, त्योभन्दा पनि बढी म चाहिँ नेपालमा बस्छु, उहाँले ढाँट्नुभयो, उहाँको कुरो अब कति पत्याउने तपाईँहरू जान्नुहोस्, म बढी नेपालमा बस्छु, कहिले काहीँ जान्छु आउँछु, अहिले पछिल्लो समयमा चाहिँ मेरो कविताको शीर्षक, मैले वाचन गर्ने कविताको शीर्षक ईश्वरको धर्म छ। मैले एकछिन एटेन्सन गराएँ, यो संसारमा धर्मलाई कसले मान्छ, मान्छेले मान्छ धर्म, अरू कसैले मान्दैन धर्म है, तर मैले चाहिँ ईश्वरलाई, ईश्वरले मान्ने धर्मको बारेमा कविता लेखेको छु, ईश्वरको धर्म। रेडी ल, टाइम हेर्नुहोस् है त, जम्मा 3 मिनट भनेको छु। ईश्वरको धर्म, मेरो नाम शिव प्रकाश, प्रचार गरेँ फेरि एकचोटि, निराकार छ, निराकार छ, निराकार नै ईश्वरको आकार हो। मौन छ, मौनता नै ईश्वरको भाषा हो। निराकार छ, निराकार नै ईश्वरको आकार हो। मौन छ, मौनता नै ईश्वरको भाषा हो, भाषा हो। आँखा चिम्लेको छ, आँखा चिम्लेको छ, तर ईश्वर निदाएको होइन, यो संसार हेर्न नसकेर डराएको हो।
आँखा चिम्लेको छ तर ईश्वर निदाएको होइन, यो संसार हेर्न नसकेर डराएको हो। तिमी यो संसार हेरेर रमाइरहेका छौ तर ईश्वर यही संसार देखेर डराइरहेको छ। तिमी यो संसार हेरेर रमाइरहेका छौ तर ईश्वर यही संसार हेरेर डराइरहेको छ। निराकार आकारमा मौन ईश्वर आँखा चिम्लेर सधैँ आफ्नो धर्म निभाइरहेको छ। निराकार आकारमा मौन ईश्वर आँखा चिम्लेर सधैँ आफ्नो धर्म निभाइरहेको छ। नमस्कार सबैलाई, सकियो। हरेक बुधबार साँझ 6 बजेदेखि मात्र ब्राभो क्याफे एन्ड बारमा।